नमस्कार, साल्पा संवादमा यहाँहरूलाई स्वागत छ। साल्पा संवादको यो पहिलो कार्यक्रम हो र अहिले मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। जनता समाजवादी पार्टी पछिल्लो राजनीतिक घटनाक्रममा महत्त्वपूर्ण राजनीतिक दलको रूपमा यसलाई हेरिएको छ। जसपाले गर्ने निर्णयले पछिल्लो राजनीतिमा ठूलो अर्थ राख्दछ, तर जसपाले पछिल्लो समय ठोस निर्णय गर्न सकिरहेको छैन। जसपाका शीर्ष नेताहरूबीच मतभेद उत्पन्न भएको छ। यसै सन्दर्भमा रहेर म केही प्रश्नहरू गर्नेछु। सबभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समय जनता समाजवादी पार्टी सरकारमा जानै लागेको हो कि भन्ने गम्भीर चासो सहितको एउटा प्रश्न उब्जिएको छ। जसपा सरकारमा जान लागेको हो? अब यो चाहिँ सञ्चार सृजित विषयवस्तु हो भन्ने मलाई लाग्छ। जनता समाजवादी पार्टीमा सरकारमा जाने कि नजाने, कुन सरकारमा जाने भने जस्ता विषयवस्तुहरूमा हामीले कुनै छलफल गरेका छैनौँ र हाम्रो पार्टीको लागि त्यो एजेन्डा अहिले छलफल गर्नुपर्ने एजेन्डाको रूपमा उपस्थित भइसकेको पनि छैन। अहिले हाम्रो पार्टीमा दुईटा कुरामा हामी ध्यान केन्द्रित गरिराखेका छौँ। एउटा कुरा वर्तमान सरकारलाई मधेस आन्दोलनका मुद्दाहरू फिर्ता गर्न लगाउने र टिकापुर घटनासँग सम्बन्धित मुद्दाहरू, रेशम चौधरीजीलाई रिहाई गर्ने, यिनीहरूलाई चाहिँ यी मुद्दाहरूलाई चाहिँ फिर्ता गर्न लगाउने सवालमा दबाब दिने एउटा हाम्रो चाहिँ नि ध्यान केन्द्रित रहेको विषयवस्तु यो हो र यसमा हामी सर्वसम्मत रूपमा चाहिँ के भने क्रियाशील छौँ। हामीले पार्टी निर्णय गरेर नै प्रधानमन्त्रीसँग भेटेर पनि यो कुरा उहाँलाई राखेका छौँ। र अर्को कुरा चाहिँ वर्तमान प्रधानमन्त्रीजीले गर्नुभएको संसद विघटनलाई असंवैधानिक भनेर सर्वोच्च अदालतले टुङ्गो लगाइसकेपछि नैतिक रूपमा उहाँले राजीनामा दिएर हट्नुपर्ने, तर उहाँ त हट्नु पाएन। नहटेको मात्रै होइन, संसदलाई पनि अहिले कुनै बिजनेस नदिएर संसदमा उपस्थित नभएर बदला लिने प्रक्रियामा लाग्नु भएको देखिन्छ। र यस्तो स्थितिमा त उहाँलाई प्रमुख प्रतिपक्षी दलको तर्फबाट जे जस्तो ढङ्गले करेक्सन गर्नुपर्ने वा उहाँलाई सरकारबाट हटाउनु पर्ने सम्बन्धमा कदम चालिनुपर्ने हो, त्यो कदम चाहिँ चालिएन। प्रमुख प्रतिपक्षी दलले आफ्नो जिम्मेवारी निर्वाह गरेन भन्ने सन्दर्भमा पनि हाम्रो बिचमा चाहिँ नि अलिकन छलफल भएर हामीले प्रमुख प्रतिपक्षी दललाई पनि हामीले भेट्यौँ, कुराकानी गऱ्यौँ र त्यो हिसाबले हेर्दाखेरिमा अझै पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट कुनै किसिमको कदम नचालिएको अवस्था हामीले देखिरहेका छौँ। त्यसो भएर अहिले कुन सरकारमा जाने वा जाने कि नजाने भन्ने प्रश्नमा त हाम्रो चाहिँ छलफलै चलेको छैन। प्रमुख प्रतिपक्ष भनेर तपाईँले नेपाली काङ्ग्रेसले निर्णय गर्न नसकेको कुरालाई भन्नुभएको होला, तर काङ्ग्रेसले चाहिँ जनता समाजवादी पार्टीले के निर्णय गर्छ भन्ने विषयलाई मुख्य विषय बनाएको छ। जनता समाजवादी पार्टी पनि त सरकार, यही ओली सरकारलाई समर्थन गर्ने कि अर्को नयाँ सरकार निर्माण गर्ने भन्ने विषयमा आफैमा त्यो आन्तरिक किचलोमा परेको छ होइन र? होइन, हामी त स्पष्ट ढङ्गले प्रमुख प्रतिपक्षी दलको कदमलाई हेरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दलले चाहिँ नि लिडरसिप लिने हो। अर्को कुन पार्टीले चाहिँ नि के निर्णय गर्छ अनि त्यसपछि चाहिँ नि मैले गरौँला भनेर च्याखे थाप्ने होइन। अहिले पनि हामीले बुझेको कुरा के हो भने प्रमुख प्रतिपक्षी दल चाहिँ नि कुनै किसिमले सत्ता पक्षलाई सच्याउने वा चाहिँ नि के छ भन्दाखेरि अरू कुनै किसिमले चाहिँ नि सरकारमा चाहिँ आफ्नो दावा चाहिँ प्रस्तुत गर्ने ढङ्गले औपचारिक रूपमा आएकै छैन।
तपाईहरुलाई अस्ति भर्खरै पनि कांग्रेसले बोलाएर छलफल त गरेकै हो। छलफल त त्यो छलफल भएको थियो तीनवटा दलको बीचमा, तर त्यो पछि पनि छलफलहरू भएका छन्। ती सबै चिजहरू हेर्दाखेरि चाहिँ नि औपचारिक रूपमा कुनै परिणाम चाहिँ नि देखिएको छैन। उहाँहरूले चाहिँ नि पार्टीको तर्फबाट हामीले निर्णय गरेका छौँ, हाम्रो नेतृत्वमा चाहिँ नि सरकार बनाउने, अविश्वासको प्रस्ताव राख्ने भनेर र सहयोग चाहियो भनेर उहाँहरूले भन्नुभए पनि त्यस सम्बन्धमा औपचारिक हिसाबले कुनै कारबाही भएको चाहिँ नि अवस्था हामीले देखिराखेका छैनौँ। अब अन्डर करेन्ट उहाँहरूले केही गरिरहनु भएको छ भने त्यो कुरा हामीलाई चाहिँ नि जानकारी छैन। यो त जनता समाजवादी पार्टीमा पनि त प्रष्ट रूपमा अहिले विवाद देखिएको छ, दुई धार देखिएको छ हैन। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव तपाईहरु चाहिँ सरकारको अहिलेको सरकारको विकल्पमा नयाँ सरकार गठन गर्नुपर्ने पक्षमा चाहिँ उभिरहनु भएको छ। फेरि यता राजेन्द्र महतो, महन्त ठाकुरजीहरु चाहिँ अहिलेको सरकारलाई नै समर्थन गर्ने र सरकारमा सहभागी हुने सम्मको जुन गतिविधि उहाँहरूले गरिरहनु भएको छ, यो त तपाईहरुको पनि त स्पष्ट लाइन, जसपाको पनि त स्पष्ट लाइन देखिएन नि। होइन, यहाँ प्रश्न हुनुपर्ने कुरा के छ भने हाम्रो महन्त ठाकुरजी र राजेन्द्र महतोजीलाई लिएर अलिकति अनावश्यक विवाद चाहिँ नि बढी प्रचारमा आएको देख्छु। उहाँहरूले पनि केपी ओलीको सरकारमा चाहिँ सहभागी हुने र त्यसलाई चाहिँ नि सहयोग गर्ने भन्ने ढङ्गले अहिले कुनै बैठकमा औपचारिक प्रस्ताव लिएर आउनु भएको छैन। मैले जाने बुझेसम्म मिडियामा पनि उहाँहरूले त्यो हिसाबले चाहिँ नि प्रस्तुत गर्नुभएको छैन। तर पनि एउटा कुरा के हो भने हाम्रो बिचमा डिफरेन्सेस अफ ओपिनियन, अलिकति मतभिन्नता का चाहिँ जोड कोणहरू देखा परेका चाहिँ छन्। पक्कै पनि अहिलेको सरकारलाई नै हेर्ने सम्बन्धमा पनि उहाँहरूको चाहिँ अलिकन अब अहिलेको सरकारले मुद्दा मामिलाहरू फिर्ता गर्ने सम्बन्धमा ठोस कदम चालिरहेको बेलामा त्यसलाई बाधा पुग्ने गरी सरकारको चाहिँ नि आलोचना विरोधमा नजाउँ भन्ने खालको एउटा देखिन्छ उहाँहरूको। अब हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि होइन, यो मुद्दा मामिला फिर्ता गर्ने कुरा त अन्यायपूर्वक थुनिएका, अन्यायपूर्वक मुद्दा लगाइएका र राजनैतिक हिसाबले चाहिँ बदला लिने ढङ्गबाट चाहिँ अगाडि सारिएका केसहरू त जुनसुकै सरकार आए पनि नियम कानुन सङ्गत ढङ्गले त्यो फिर्ता गर्न मिल्ने नै विषयवस्तु हो। त्यसकारण चाहिँ नि त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर अब सरकारको आलोचना नै नगरौँ होइन, वा सरकारलाई चाहिँ नि कुनै हिसाबले चाहिँ नि प्रतिपक्षले चाहिँ चाल्ने कदममा चाहिँ सरकारको विपक्षमा नजाउँ भने जस्तो कोणबाट सोच्नु हुँदैन भन्ने ढङ्गको एउटा जोड र कोणमा अलिकति नमिलिरहेको अवस्था चाहिँ देखिन्छ। तर सरकारमा कुनै सरकारमा गइहाल्ने, सहभागी भइहाल्ने, कुन सरकारलाई चाहिँ समर्थन गर्ने वा नगर्ने भन्ने जस्तो विषयमा चाहिँ कुनै किसिमको दुविधा हामीमा छैन। अहिले सरकार र सत्तामा जाने नजाने भन्ने कुरा हाम्रो पार्टीको चाहिँ विषयवस्तु, छलफलको विषयवस्तु बनेको छैन र भविष्यमा चाहिँ नि अब त्यो परिस्थिति आएछ भने अनि बल्ल हामी छलफल गरौँला। अब त्यहाँ मत मिल्छ मिल्दैन होइन, राय मिल्छ मिल्दैन भन्ने कुरा त्यो भविष्यको कुरा हो। अहिले चाहिँ सामान्यतया मतभिन्नता देखिन्छ र यो मतभिन्नतालाई सामान्य रूपमा लिनुपर्छ, किनभने मतभिन्नता नभएको कुन पार्टी छ होइन। त्यो त चाहिँ जुनसुकै पार्टीमा मतामत भएपछि नै होइन, राय मसविरा छलफल चाहिँ राय बाज्ने स्थितिहरू भएपछि नै एउटा चाहिँ नि सहमतिको निर्णय बन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि अन्यथा रूपमा लिनु हुँदैन। यति बेला चाहिँ जसपाले चाहिँ सरकारको विषयलाई लिएर अथवा पछिल्लो राजनीतिक विषयलाई लिएर ठोस निर्णय गर्ने बेला भएको छैन र भने होइन। अब हामी परिस्थितिलाई चाहिँ अध्ययन गरिरहेका छौँ, हेरिरहेका छौँ र हामी चाहिँ नि अब समय भयो भनेपछि बिल्कुल हामी निर्णय गर्छौँ। त्यो कस्तो परिस्थिति हुन्छ तपाईहरुले पर्खिरहनु भएको छ? त्यो कस्तो अनुकूल परिस्थिति पर्खिरहनु छ? त्यो परिस्थिति भनेको प्रमुख प्रतिपक्षी दलले कदम चाल्न पर्यो होइन। अविश्वासको प्रस्ताव मानिलिनुहोस्, ल्यायो, दर्ता गर्यो, त्यसपछि हामी हेर्छौँ त्यो अविश्वासको प्रस्तावलाई हामीले चाहिँ नि कुन हिसाबले समर्थन गर्ने
हैन कुन ढङ्गले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नि समर्थन दिने भन्ने सम्बन्धमा त्यसपछि हामी चाहिँ नि छलफल गर्छौँ। त्यो त जसपा काङ्ग्रेसको कोणबाट हेर्ने भने जसपा भित्रै पनि त त्यो दुईटा धार प्रष्ट रूपमा देखिएको कारण काङ्ग्रेसले अविश्वासको प्रस्ताव अगाडि बढाउँदा भोलि फेरि जसपाले हामीलाई सघाउँछ सघाउँदैन भन्ने कोणबाट काङ्ग्रेसले चाहिँ त्यो खालको शङ्का गर्ने भयो। किनभने काङ्ग्रेसलाई जसपाले नसघाउँदासम्म माओवादीहरू नमिल्दासम्म अर्को सरकार गठन हुने परिस्थिति छैन। यो अवस्थामा सरकारमा जाने विषयलाई लिएर चाहिँ जसपाकै अब सांसदहरूबिच नेताहरूबिच चाहिँ अब एउटा पक्ष चाहिँ ओली सरकारले नै हाम्रो मुद्दा सम्बोधन गर्छ, हामी त्यहाँ जानुपर्छ भन्ने कोणबाट चाहिँ त्यो खालको एउटा गतिविधिहरू चाहिँ गरिरहेको, अर्को पक्षले चाहिँ होइन अहिले हामी जानै हुँदैन यो आत्मघाती हुन्छ भनिरहेको बेला यसमा चाहिँ के छ भन्दाखेरि प्रमुख प्रतिपक्षी दलले जे निर्णय गर्यो त्यो निर्णय त हामीसँग सोधेर गरे त होइन। आफ्नो नेतृत्वमा सरकार बन्ने गरी अविश्वासको प्रस्ताव चाहिँ राख्ने भन्ने कुरा त उसले त निर्णय गरिसकेको छ। त्यसकारण पार्टी निर्णय चाहिँ नि अनुसार गतिविधि गर्न हाम्रो मुख ताकिरहनु पर्छ र उहाँहरूले हैन। उहाँहरू त अगाडि बढ्नु पर्यो, त्यसका निम्ति पहल गर्नु पर्यो, उहाँहरूले सबसँग चाहिँ नि के भन्दाखेरि भेट्नु पर्यो, कुराकानी गर्नु पर्यो, वातावरण बनाउनु पर्यो। त्यो चिज त देखिँदैन र बरु उल्टै चाहिँ नि उहाँहरूले चाहिँ नि खालि एउटा चाहिँ अर्काको कोर्टमा बल चाहिँ नि भकुण्डो चाहिँ नि फालिदिने ढङ्गले मात्रै निर्णय गरेको हो कि भन्ने आशंका चाहिँ पैदा हुने अवस्था चाहिँ बनिरहेको छ हैन। पार्टीले गरेको निर्णय अनुसार उहाँहरू किन अगाडि बढ्नुहुन्न हैन। त प्रश्न चाहिँ यहीँनिर छ, रहस्य चाहिँ यहीँनिर छ। तर म चाहिँ अझै पनि तपाईहरुलाई नै धेरै प्रश्न गर्न खोजिरहेको छु। ओली सरकारलाई लिएर जुन तपाईहरुले ओली सरकारले संसद विघटन गरेपछि सबैभन्दा पहिला त्यो कदम चाहिँ प्रतिगामी हो कदम भनेर सडकमा उत्रिने एउटा पार्टी जसपा हो, त्यस पछाडि अरू पार्टीहरू उत्रिएको थियो। तर अहिले आएर जसपा कै शीर्ष नेताहरू नै ओली सरकारलाई को विषयलाई लिएर चाहिँ विभाजित हुनु चाहिँ यो दुःखद होइन र एउटा प्रष्ट धारणा त पहिल्यै बनिसकेको थियो, त्यसमा त कुनै विवाद हुनु पर्दैन थियो। ओली सरकारलाई चाहिँ नि समर्थन गर्ने कि नगर्ने भन्ने विषयवस्तुमा हामी प्रवेशै गरेका छैनौँ। त्यसकारण त्यो विषयमा चाहिँ नि हामी विवादित भएका छौँ भन्ने प्रश्न होइन। खाली बनाउनु भएको छ नि अहिले त यो त उसको लागि हो, मुद्दाहरू फिर्ता गर्ने प्रश्नको लागि हो र त्यो प्रसङ्गमा चाहिँ बार बार अब कुराकानीहरू भएका छन् र केही सकारात्मक ढङ्गले चाहिँ नि विषयवस्तुहरू अगाडि बढेका छन् भन्ने सूचना पनि आएको छ। तर यो क्रमलाई हामी सरकारले त्यो तपाईँहरुको मागलाई सम्बोधन गर्ने परिस्थिति बन्यो भने तपाईहरु सरकारमा सहभागी हुनुहुन्छ? त्यो बारेमा सम्बोधन भएपछि नै छलफल गरिन्छ। यो सम्बोधन नै नभइकन त्यो चाहिँ के छ भन्दाखेरि मनको लड्डु घिउसँग खाने काम हामी गर्दैनौँ। त्यसै कारण मैले भने ऐन मौकामा हैन परिस्थिति तयार भएपछि हामी उपयुक्त निर्णय लिन्छौँ। जसपाभित्र पछिल्लो समय देखिएको त्यो विवाद अथवा त्यो आन्तरिक समस्या वास्तवमा त्यो ठुलो होइन, उसो भएदेखि सामान्य समस्या हो यो। मलाई ठुलो लाग्दैन यस्तो विवाद त जुनसुकै पार्टीमा चलिरहेकै छ। अब नेकपा एमालेकै कुरा, सरकार चलाउने पार्टीकै कुरा भन्ने हो भने त समानान्तर कमिटीहरू समेत चाहिँ नि सारा चाहिँ नि बनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब पार्टी निर्माण र त्यसको विकासको सिलसिलामा यस्ता चाहिँ नि मतामत हुने परिस्थितिहरू चाहिँ नि अनेकौं बेलामा बन्छन्, आज मात्रै होइन हिजो पनि र भोलि पनि। तर अहिले जसपाका कार्यकर्ता शुभचिन्तक नेताहरूको बिचमा चाहिँ अब पार्टी यही विषयलाई लिएर ओली सरकारलाई समर्थन गर्ने कि अर्को सरकार बनाउने भन्ने विषयलाई लिएर चाहिँ पार्टी विभाजनको तहसम्म पुग्ने हो कि भन्ने एउटा चासो, गम्भीर चासो र चिन्ता त छ नि त, होइन र? हाम्रो एउटा त हाम्रो पार्टी मिलिसकेकै छैन सङ्गठनात्मक हिसाबले। कानुनी हिसाबले एउटा भएको भए तापनि सङ्गठनात्मक हिसाबले चाहिँ नि केन्द्रदेखि मुनिका कैयौँ संस्थाहरू चाहिँ नि अझै पनि मिलाउन बाँकी छ हैन। केही ठाउँमा
समायोजनको काम चाहिँ सम्पन्न भएको भए पनि जहाँ जसपा पनि उपस्थित छ हैन, ती ठाउँहरूमा अहिले पनि समायोजनको काम पूर्ण भएको छैन। त्यसलाई पूर्ण गराउनु पर्ने जिम्मेदारी अब हाम्रो काँधमाथि छ र यो चाहिँ नि विभाजन भइहाल्छ कि यसै विषयवस्तुमा भन्ने कुरामा पनि म कुनै चाहिँ नि दम देख्दिनँ, किनभने यस्तो विषयवस्तुमा विभाजन हुनु भनेको चाहिँ हास्यास्पद हुन्छ। तपाईँले जसपाको समायोजनको कुरा अलिकति जोड्नुभयो, यो मैले पनि तपाईँले सोध्न खोजेको थिएँ। पार्टी गठन भएको लामो समय करिब 1 वर्ष पुग्न लाग्यो, अहिलेसम्म समायोजनको कामहरू त्यो उल्लेखनीय रूपमा चाहिँ हुन सकिरहेको छैन। किन ढिलाइ भइरहेको छ? जनवर्गीय सङ्गठनहरू कुनै चाहिँ समायोजन भएको छैन? होइन, अब पार्टीको तपाईँहरूको पदाधिकारी त मिलाउनु भएको छैन। मैले धेरैचोटि चाहिँ यसबारेमा अन्तर्वार्ताहरूमा भनि पनि सकेका छु। वास्तवमा यो दुईवटा पार्टीको बिचमा एकता गर्ने कुरा निकै नै जटिलै कुरा हो, अलि समय लिने नै कुरा हो। त्यसमा पनि हाम्रो चाहिँ एकता दुईटा पार्टीको बिचमा भने पनि यो वास्तवमा 7वटा पार्टीको बिचमा एकता गर्नुपर्ने जस्तो स्थितिमा छ, केन्द्र बाहेक है अरू ठाउँमा। र यसमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय जनता पार्टीले भर्खर मात्रै 6वटा पार्टीलाई एकीकृत गर्ने गरी उहाँहरूको पहिलेको 6वटा घटकलाई चाहिँ नि एकीकृत गर्ने गरी कार्यदल बनाएर त्यो प्रक्रिया चाहिँ नि सम्पन्न गरेको छ भन्ने चाहिँ नि उहाँहरूले बताउनु भएको छ। त्यसो भएको हुँदा अब आउने दिनमा चाहिँ अलिकन पार्टी समायोजनको काम सहज होला भन्ने मलाई लाग्छ। अब अन्तमा जसपाको अबको कार्यदिशा के हुनेछ? तपाईँहरू अब कसरी अगाडि बढ्नुहुनेछ? संविधान संशोधनको विषय अब यो सरकारसँग फेरि जोडिन्छ। तपाईँहरूले पहिला पनि संविधान संशोधनको विषयलाई लिएर चाहिँ सरकारमा सहभागी हुनुभएको थियो। त्यति बेला ओली सरकारले 2 बुँदे सहमति पनि गरेको थियो र सरकारमा सहभागी हुनुभयो। पछि त्यो कार्यान्वयनमा आएन, तपाईँहरू सरकारबाट फेरि बाहिरिनु भयो। अहिले फेरि मूल राजनीति सरकार निर्माण गर्ने अथवा ओली सरकार ढार्ने, अर्को सरकार बनाउने विषयमै केन्द्रित छ। यही सन्दर्भमा अब तपाईँहरूको अबको दृष्टिकोण के हुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ जसपा? अब वर्तमान सरकारलाई अविश्वासको प्रस्ताव चाहिँ नि राख्ने नराख्ने, त्यसलाई समर्थन गर्ने नगर्ने भन्ने एउटा राष्ट्रिय राजनीतिको प्रश्न भयो। यो प्रश्नमा पनि हामी निश्चय नै उपयुक्त निर्णय गर्ने नै छौँ हैन। हामीले यो सरकारले चालेका असंवैधानिक प्रतिगमन उन्मुख कदमहरूलाई, अलोकतान्त्रिक कदमहरूलाई चुनौती दिएर चाहिँ के भने सबभन्दा पहिली नेतृत्वकारी ढङ्गले चाहिँ आन्दोलन हामीले गरेका हौँ र आउने दिनमा पनि त्यस खालका खतराहरूका विरुद्धमा जुझ्ने सन्दर्भमा हामी एकदम अग्रिम मोर्चामै रहन्छौँ भन्ने कुरा प्रश्न नै राख्न चाहन्छु। त्यसपछि हाम्रो आन्तरिक कामहरू, सङ्गठनात्मक र वैचारिक काममा हाम्रो चाहिँ नि जोड जान जरुरी देख्दछु कार्य दिशाको हिसाबले हेर्दाखेरि। किनकि आफ्नो घरलाई ठिक ठाउँमा नराखिकन, आफ्नो घरलाई सुव्यवस्थित र सुदृढ नगरिकन हामी चाहिँ अरू प्रतिस्पर्धीहरूसँग, प्रतिद्वन्द्वीहरूसँग चाहिँ हामी ठिक ढङ्गले लड्न सक्दैनौँ, ठिक ढङ्गले चाहिँ उनीहरूसँग चाहिँ प्रस्तुत हुन पनि सक्दैनौँ। त्यसो भएर आफ्नो घरलाई व्यवस्थित गर्ने कुरामा हामी चाहिँ केन्द्रित हुनेछौँ। त्यसको निम्ति बाँकी समायोजनको कामहरूलाई सम्पन्न गर्नेछौँ र वैचारिक रूपमा पार्टीलाई एकताबद्ध बनाउनका निम्ति प्रशिक्षणात्मक कामहरूमा चाहिँ हामी जोड दिनेछौँ। यसका साथमा चाहिँ के छ भन्दाखेरि अब जहाँ सङ्गठन बन्या छैन त्यहाँ निर्माण गर्ने कुरामा पनि हाम्रो चाहिँ जोड रहनेछ। र जहाँसम्म यहाँले संविधान संशोधनको प्रश्न उठाउनु भयो, यो अब मुद्दाहरू फिर्ता लिने प्रश्न पनि हाम्रो निरन्तरको चाहिँ के भन्दाखेरि प्रश्न हो, निरन्तर हामीले उठाएको मुद्दा हो। त्यस्तै गरेर हामीले उठाएका पहिचानका, समावेशिताका हैन धर्मनिरपेक्षताका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधान चाहिँ संशोधन गर्ने मुद्दा पनि हाम्रो निरन्तरको मुद्दा हो। त्यस कुरामा हाम्रो जोड रहन्छ नै र अब बन्ने सरकारहरूलाई पनि हामीले चाहिँ नि संविधान संशोधन हाम्रा मुद्दाहरू चाहिँ सम्बोधन गर्ने गरी गर्नुपर्छ भनेर दबाब हामी दिइ नै रहनेछौँ र यस हिसाबले चाहिँ राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकालाई निर्णायक बनाउने दिशामा हामी अग्रसर हुनेछौँ।
हस्, यहाँको व्यस्त समयमा पनि हामीलाई यो समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद।